जय मसीह यहाँ सबैलाई परमेश्वरलाई धन्यवाद भएको होस्। हामी वचनमा प्रवेश गरौँ। वचनमा प्रवेश गर्नुभन्दा अगाडि हामी परमेश्वरको अगुवाईमा जाउँ। हुन त हामी अघि नै सुरुको प्रार्थना नि गरिसक्यौँ, विशेष यो वचनको लागि हामी प्रार्थना गरौँ न। हुन्छ हुन्छ, म प्रार्थना गर्नेछु। पिता परमेश्वर, धन्यवाद दिन्छु हजुरलाई, विशेष गरी यो वचनको भाग हजुरको हातमा राख्दछौँ। हामी प्रत्येकलाई सहायता अनि मद्दत गर्नुहोस् प्रभु, हामीलाई सुन्नलाई, बुझ्नलाई, मनन गर्नलाई प्रभु सहायता अनि मद्दत गर्नुहोस्। जुन वचन प्रभु हजुरले दिनुभयो प्रभु, यो वचनलाई प्रचार गर्नलाई पनि प्रभु सहायता अनि मद्दत गर्नुहोस्। आजको वचनले हामी प्रत्येकलाई आशिष गर्नुहोस् प्रभु येशू ख्रीष्टको नाममा, आमेन। है, मैले आजको वचन के सम्बन्धी लिएर आएको छु भने आश्चर्य कर्महरू सम्बन्धी। है, येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कर्महरूको बारेमा बताउन गइरहेको छु। हुन त उहाँले के आश्चर्य कर्म गर्नुभयो त्यसको विवरण भन्दा पनि, त्यो भित्र पस्नुभन्दा पनि, उहाँले किन गर्नुभयो, के को लागि गर्नुभयो र त्यो आश्चर्यमय कर्महरूको उद्देश्य के हो भन्ने कुरा चाहिँ, त्यो कुरालाई मैले बढी फोकस गर्न गइरहेको छु आज। है, पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भने आश्चर्य कर्म भनेको के हो त्यो थाहा हुनु पऱ्यो नि त, होइन? आश्चर्य कर्म भनेको यो संसारमा एउटा नियम छ क्या, प्राकृतिक नियम होइन, अथवा एउटा साधारण नियम छ, त्यो साधारण नियमलाई चाहिँ उच्च नियम होइन ले त्यसलाई निष्क्रिय बनाइदिनु जस्तै हो क्या, अथवा यो लौकिक होइन, यो लोकमा भएको यो लौकिक नियमलाई अलौकिक नियमले के गर्नु, प्रभावित गर्नु है, अथवा यो प्राकृतिक नियममाथि ईश्वरीय नियमको चाहिँ विजय होइन अथवा प्रभाव भनेर बुझ्न सक्नुहुन्छ। है, यो एउटा प्रकृतिमा एउटा प्राकृतिक एउटा जुन सिस्टम छ त्योभन्दा बाहिरको काम हो क्या, होइन, एउटा अलौकिक कार्य हो आश्चर्य कर्म भनेको। है, अनि यो अलौकिक कार्य भनेको एउटा ईश्वरीय कार्य हो, जहाँ हामीलाई यो कारणहरू तथ्य थाहा हामीले पाउँदैनौँ क्या, अथवा यो प्रमाण हामीले पेस गर्न सक्दैनौँ। है, त्यसैले हामी के भन्छौँ, आश्चर्य कर्म भन्छौँ, आश्चर्य काम भन्छौँ, अङ्ग्रेजीमा साइन्स भनेछ होइन, चिन्हहरू भन्छ, अनि वन्डर्स भन्ने रहेछ, अनि मिराकल्स भन्ने रहेछ, विभिन्न शब्दहरू प्रयोग गरिएको छ। है, उदाहरणको स्वरूप के भन्न चाहन्छु भने, एउटा स्याउ पाकेपछि तल झर्छ नि होइन, अथवा हावा पाकेको स्याउ अलिकति हावा हल्लिएपछि तल झर्छ, अथवा विभिन्न कारणले तल झर्छ, भुइँमा झर्छ, कुनै आश्चर्य कुराहरू यो होइन नि, होइन, किनभने सबै तल झर्छ, अब पाकेपछि हल्लिएपछि सबै तल झर्छ, मान्छे पनि माथि दोस्रो तलबाट होइन के अरे भुइँ तलामा हाम फाल्छ होइन, अथवा झर्छ जे पनि के भन्छ जमिनमा तल आउँछ नि होइन, त्यो किन यस्तो भयो त भन्दा चाहिँ यसमा कारण छ नि त होइन, प्रमाण पेस गर्न हामी सक्छौँ। है, किन भन्दा यो पृथ्वीमा एउटा गुरुत्व आकर्षण छ, त्यसले गर्दा के छ सबै चिजहरू तलै झर्छ, माथि जाँदैन होइन, तर एउटा स्याउ पाकेको स्याउ तल नझरिकन आकाशतिर गयो भने त्यो के भयो त, त्यो एउटा आश्चर्य भयो नि त होइन, अचम्मै भयो नि त, हामी छक्कै पर्छौँ त्यस्तो भयो भने, त्यो एउटा के हो आश्चर्य काम हो नि त त्यो, है, आश्चर्य कर्म हो त्यो, चाहिँ प्राकृतिक नियमभन्दा बाहिरको कुरा भयो होइन, अलौकिक काम भयो नि त, त्यसलाई हामी आश्चर्य कर्म भन्छौँ। है, त्यसरी हामी बुझ्नुपर्छ। है, कुनै पनि प्राकृतिक नियम वा मानिसको प्रयास बिना अलौकिक शक्तिद्वारा होइन यो संसारमा अथवा यो प्रकृतिमा परेको चाहिँ एउटा असाधारण प्रभाव रहे क्या आश्चर्य कर्म भनेको। येशू ख्रीष्टले दुईवटा माछा र पाँचवटा रोटीले
5000 जनाभन्दा बढीलाई खुलाउनु भयो अरे, तृप्तै भयो अरे, होइन, खाएर टन्नै खाएर अगमजेल खाए अरे, 12 डाला समेत बटुल्यो अरे, होइन, यो कसरी हुनसक्छ? हामीले प्रमाण पेस गर्न सक्दैनौँ है। त्यसै कारणले गर्दा वैज्ञानिक हिसाबले चाहिँ यो चाहिँ असम्भव देखिन्छ। तर यो एउटा आश्चर्यकर्म हो नि त यो, होइन कि यो चाहिँ एउटा अलौकिक कार्य हो यो है, जसलाई हामी के भन्दछौँ, आश्चर्यकर्म भन्दछौँ है। एउटा कसैले जादुई गर्नु पर्यो भने पनि दुईवटा माछा र पाँचवटा रोटीले 5000 भन्दा बढीजनालाई खुलाउन पर्यो भने कति ठुलो उसले ट्रिक्स भन्छ क्या, नेपालीमा के भन्छ अरे, योजना बनाउनु पर्छ होला, कस्तो असम्भवै देखिन्छ नि है। तर यो चाहिँ एउटा यो तन्त्र मन्त्र होइन, यो कुनै जादु होइन यो है। इभन जादु गर्नेले पनि यो गर्न सक्दैन है, यिनीहरूले पनि यस्तो कुराहरू गर्न सक्दैन है। त्यसैले यसलाई हामी के भन्दछौँ, आश्चर्यकर्म भन्दछौँ। यसु ख्रिस्टले यस्ता आश्चर्यकर्महरू, उहाँको सेवकाईमा धेरै आश्चर्यकर्महरू गर्नुभयो है। के आश्चर्यकर्महरू गर्नुभयो भनेर म त्यो भित्र पस्दिनँ, तर बाहिरबाट हेर्दा चाहिँ उहाँले प्रकृतिमाथि उहाँले आश्चर्यकर्म गर्नुभयो है। उहाँको आश्चर्यकर्म के थियो, प्रकृतिमाथि थियो। हिजो हामीले घरेलु सङ्गतिमा सुनेका थियौँ क्या, मत्ती 8:23-27 उहाँले चाहिँ आँधीलाई शान्त पार्नुभएको हामीले हेरेका थियौँ, सुनेका थियौँ। जुन डुङ्गामा उहाँहरू हुनुहुन्थ्यो, चेलाहरूसित उहाँ हुनुहुन्थ्यो, आँधी बेरीले चाहिँ के हुन लागेको थियो, डुङ्गा लड्न लागेको थियो होइन। त उहाँले के गर्नुभयो, बतास र समुद्रलाई हकार्नु भयो अरे है। त्यसपछि के भयो, आँधी बेरी शान्त भयो। अचम्मै नि होइन, कसरी हुनसक्छ यस्तो? यो चाहिँ के थियो, आश्चर्यकर्म है। अनि शैतानमाथि है, हामी मत्ती 8 हेर्छौँ भने, मर्कुस 5 हेर्छौँ भने, लुका 8 हेर्छौँ भने, त्यो एउटा भूत लागेको मानिस क्या, दुष्ट आत्माहरू के अरे बथा नै, एउटा फौज नै होइन, 5000 भन्दा बढी दुष्ट आत्माहरू लागेको मान्छे क्या, उहाँले चाहिँ उहाँको वचनले नै त्यो दुष्ट आत्माहरूलाई निकाल्नु भयो क्या है। गुङ्गो मानिस, भूत लागेको मानिस, त्यस्ता मानिसहरूलाई, अशुद्ध आत्मा भएको मानिसहरूलाई हामी यहाँ धेरै हेर्न सक्छौँ है। यसमा म समय लिन चाहिँ, तर दुष्ट आत्माहरूमाथि, शैतानमाथि पनि उहाँको चाहिँ निकालेको कुराहरू हामी देख्दछौँ होइन, अचम्मै तरिकाले। एउटा आश्चर्यकर्म थियो कि। अनि रोगहरूमाथि होइन, यसु ख्रिस्टले सञ्चय नगर्नु भएको, उहाँले चङ्गाई नगर्नु भएको रोग कुनै थियो र, कुनै पनि रोग थिएन है। एउटा पक्षाघात होस्, सुकेको हात होस्, रगत बग्ने रोग होस्, जलग्रह रोग होस् होइन, एउटा साधारण ज्वरो नै किन नहोस् है। पत्रुसको सासु चाहिँ ज्वरोले भयमा लडिराखेको थियो, उहाँले हकार्नु भयो अरे, ज्वरो तत्कालै छोडेर गयो अरे है। त्यस्तो कुराहरू क्या है। एउटा के भन्छ, अन्धा मानिस ल हेर्नुहोस् होइन, जन्मैकै अन्ध मानिस, अर्को ठाउँमा धेरै छ, 35-40 भन्दा बढी यहाँ लिस्टमा आउँछ कि उहाँले गरेको आश्चर्यकर्महरू हामी हेर्छौँ भन्ने है। बोल्न नसक्ने मान्छे, कुष्ठरोगीहरू हेर्नुहोस् होइन, एउटा कुप्री परेको स्त्री, आदि आदि थुप्रै छन् कि उहाँले पनि रोगहरूमाथि चङ्गाई गर्नुभयो है, आश्चर्यकर्म गर्नुभयो। अरू विविध छन् होइन, पानीमाथि हिँड्नुभएको, 5000 खुवाउनु भएको, 4000 खुवाउनु भएको, माछामा सिक्का होइन, के अरे लिएको, माछाको मुखबाट सिक्का लिएको, अन्जिरको बोटलाई उहाँले के अरे श्राप दिनुभएको, ओइलिहालेको होइन, भोलिपल्टसम्ममा यस्तो कुराहरू, पानीलाई उहाँले दाखमध्येमा परिणत गर्नुभएको है, विविध हामी थाहा गर्छौँ। अनि अर्को महत्त्वपूर्ण चाहिँ उहाँले मृत्युमाथि पनि उहाँले आश्चर्यकर्म गरेको हामी देख्दछौँ है।
के अरे आइरिसकी छोरी भन्नेलाई उहाँले बिउताउनु भएको है, मरेको मानिसलाई होइन बिउताउनु भयो, नाइनमा नाइन भन्ने ठाउँमा एउटा विधवाको छोरो रहेछ उसलाई पनि उहाँले बिउताउनु भयो होइन, लाजरस भन्ने हामी सबैले सुनेको छौँ, चार दिन भइसकेको थियो गाडेको लाजरसलाई मरेर होइन, त्यसलाई समेत उहाँले बिउताउनु भयो है। उहाँले यस्ता आश्चर्य कर्महरू धेरै गरे। युहन्ना 20:30 हेर्नुहुन्छ भने यो पदले के भन्छ भने उहाँले धेरै चिन्हहरू गर्नुभयो क्या, धेरै आश्चर्य कर्महरू गर्नुभयो जुन चाहिँ यो पुस्तकमा लेखिएको छैनन् भन्छ है। भनेपछि उहाँले धेरै आश्चर्य कर्महरू गर्नुभयो उहाँको त्यो 3.5 वर्षको सेवकाइमा। हामी पुरानो करारमा पनि हो मोसाद्वारा हारुनद्वारा एलियाद्वारा एलिसाद्वारा होइन थुप्रै भविष्य वक्ताहरूद्वारा परमेश्वरको दासहरूद्वारा आश्चर्य कर्महरू गरेको हामी देख्दछौँ है। नयाँ करारमा पनि प्रेरितहरूले आश्चर्य कर्महरू गरेको देख्दछौँ। त्यो स्रोत के थियो? उनीहरू आफ्नै शक्तिबाट गरेको थिएन, उनीहरू येशु ख्रिस्ट होइन परमेश्वरकै शक्तिबाट गरेको थियो, अथवा त्यो स्रोत चाहिँ वास्तवमा येशु ख्रिस्ट नै हुनुहुन्थ्यो है। उनीहरूले परमेश्वरको शक्तिद्वारा होइन गर्नुभएको थियो, अथवा परमेश्वरले शक्ति दिएर मात्र चाहिँ उनीहरूले चाहिँ गरेका थिए त्यस्ता आश्चर्य कर्महरू भनेर हामी बुझ्दछौँ है। येशु ख्रिस्टले चाहिँ आफ्नै शक्तिद्वारा यी आश्चर्य कर्महरू गर्नुभयो है, किनभने उहाँमा त्यो शक्ति निहित थियो होइन। मत्ती 28:18-19 भन्नुहुन्छ नि होइन, सबै अधिकार मलाई दिएको छ भनेर होइन, यसको मतलब उहाँमा त्यो शक्ति थियो भनेर हामी थाहा गर्दछौँ है। अनि अर्को हामीले के बुझ्दछौँ भने येशु ख्रिस्टले जति पनि आश्चर्य कर्महरू गर्नुभयो, जति पनि चिन्हहरू उहाँले गर्नुभयो नि, त्यो व्यर्थमै चाहिँ गर्नु भएन है। उहाँले चाहिँ म सबै गर्न सक्छु होइन, म सर्वे सर्व म कति शक्तिशाली छ हेर भनेर उहाँले त्यसो गर्नलाई त्यो आश्चर्य कर्महरू गर्नु भएन, घमण्ड देखाउनलाई एउटा घमण्ड भएर उहाँले त्यो आश्चर्य कर्महरू गर्नुभएको होइन है। अनि उहाँले त्यो आफ्नो स्वार्थ पुरा गर्नलाई पनि उहाँले त्यो आश्चर्य कर्महरू गर्नुभएको थिएन है। लुका 3:3 हेर्नुहुन्छ भने, मत्ती 4:3 पनि हेर्नुहुन्छ भने है, शैतानले उहाँलाई परीक्षा गरेको छ। शैतानले के भन्छ, यो ढुङ्गालाई रोटी भाइ भन्नुहोस् अनि रोटी हुन्छ भनेर भन्छ नि त होइन, परीक्षा गर्छ। उहाँ त्यो बेलामा के थियो, 40 दिनसम्म उपवास बसेर भोगाउनु भएको अवस्था थियो, के उहाँले त्यसै गर्नुभयो त? गर्नु भएन नि त होइन। कहिलेकाहीँ हामी पनि त्यस्तै हुन्छौँ नि त होइन, कि हामी चङ्गै माग्छौँ हाम्रो इच्छा अनुसार, अनि प्रभुलाई हामी के गर्छौँ, परीक्षा गर्छौँ कि यदि तपाईँले यो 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 गरिदिनु भयो भने म तपाईँलाई भनेर हामी त्यसरी भन्दछौँ है। अनि हामी के देख्दछौँ भने उहाँलाई क्रुसमा टाँग्नेहरूमाथि पनि उहाँले चाहिँ आश्चर्य कर्म गर्न सक्नुहुन्थ्यो है। उहाँलाई कोरा लगाउनेहरूमाथि पनि उहाँले के गर्न सक्नुहुन्थ्यो, आश्चर्य कर्मद्वारा त्यो चिन्हहरू प्रयोग गरेर उहाँले चाहिँ उनीहरूलाई पनि विफल बनाउन सक्नुहुन्थ्यो होइन। सुकेको हातलाई चाहिँ जस्तोको तस्तै बनाउन सक्नुहुन्थ्यो भने होइन, जस्तोको तस्तै भएको हातलाई पनि उहाँले के गर्न सक्नुहुन्थ्यो होइन, सुकाइदिन सक्नुहुन्थ्यो नि होइन र? तर उहाँले किन त्यस्तो गर्नु भएन त होइन? आफैलाई नमार्नेहरूलाई उहाँले किन त्यस्तो आश्चर्य कर्महरूद्वारा होइन आफ्नो त्यो शक्ति प्रदर्शन गरेर उहाँहरूलाई किन उहाँले दण्ड दिनु भएन त? सक्नुहुन्थ्यो नि होइन। तर हामी के बुझ्दछौँ भने उहाँले गर्नुभएको आश्चर्य कर्महरू जति पनि चिन्हहरू उहाँले गर्नुभयो त्यसको एउटा उद्देश्य थियो नि त, एउटा उद्देश्य एउटा योजना थियो, एउटा समय थियो, त्यो अनुसार उहाँले गर्नुभयो है। अनि आश्चर्य कर्महरू हामी हेरौँ, किन उहाँले आश्चर्य कर्महरू गर्नुभयो त है? मैले अघि नै भने नि होइन, विशेष गरी त उहाँको सेवकाइमा चेलाहरूले उहाँलाई विश्वास गरोस् भनेर उहाँले आश्चर्य कर्महरू गर्नुभएको है। म को हुँ होइन चिनोस् भनेर उहाँले के गर्नुभएको, त्यो आश्चर्य कर्महरू गर्नुभएको है। उहाँ यो संसारमा आश्चर्य कर्म गर्न चाहिँ आउनुभएको होइन फेरि है, उहाँको उद्देश्य यो संसारमा
डरलाग्दो डरलाग्दो चिन्हहरू गर्ने होइन, जुन अघि भने नि होइन, त्यो गरेर आफू फेमस हुन उहाँ आउनुभएको चाहिँ थिएन है। तर मैले अहिले भनिहालेँ, मानिसहरूले म को हुँ चिनोस् भनेर, होइन चेलाहरूले म को हुँ चिनोस् भनेर उहाँले त्यो आश्चर्य कर्महरू गर्नुभयो नि त है। युहन्ना 2:11 दोस्रो भागले के भन्छ भने, उहाँले पानीलाई के बनाउनु भएको थियो, दाख मध्येमा परिणत गर्नुभएको थियो नि होइन। अनि चेलाहरूले के भन्छ भने, त्यो दाखमध्ये चला के अरे दाखमध्येमा परिणत गरेको कारणले गर्दा चेलाहरूले उहाँलाई उहाँमाथि विश्वास गरे अरे है। अनि उहाँको चेलाहरूले उहाँमाथि विश्वास गरे भनेर लेखिएको छ क्या। यसको मतलब उहाँले पानीलाई दाखमध्येमा परिणत गर्नुको अर्थ त्यहाँ ओहो लो सकिगयो दाखमध्ये त अब के गर्ने भनेर उहाँले चाहिँ आफ्नो त्यो शक्ति प्रदर्शन गर्नु व्यर्थमै गर्नुभएको होइन भनेर बुझ्नु पर्दछ। एउटा उद्देश्य थियो है। युहन्ना 11:14-15 हेर्नुहुन्छ भने, जुन लाजरस मरेको बेलामा उहाँहरू त्यहाँ हुनुहुन्थेन, तर उहाँले चेलाहरूले के भन्दछ होइन, लाजरस मरेका छन् भनेर भन्नुहुन्छ है। पहिला चाहिँ बुझेन नि सुतेको छ भन्दा, तर पछि लाजरस मरेका छन् भनेर उहाँले सिधै भन्नुभयो। अनि त्यसपछि उहाँले के भन्नुहुन्छ, तिमीहरूले विश्वास गर भनेर तिमीहरूको खातिर म त्यहाँ नभएकोमा खुसी छु है, जे भए पनि हामी तिनी कहाँ जाउँ है। यो वचनले के बताउँदछ त, यो वचनले के भन्दछ भने, लाजरस को मृत्यु भएर उहाँलाई उठाउने होइन, मृत्युबाट पुनर् बौरी के अरे मृत्युबाट अथवा उहाँलाई फेरि होइन के अरे बचाएर चेलाहरूले आफूमाथि विश्वास गरून् भन्ने उद्देश्यले चाहिँ उहाँ चाहिँ ढिलो गर्नुभएको है। उहाँ पहिले जान सक्नुहुन्थ्यो नि होइन भनेर यो हामी बुझ्दछौँ है। अनि अरू मानिसहरूले पनि विश्वास गरून् भनेर उहाँले यस्तो आश्चर्य कर्महरू चङ्गाईको कामहरू गर्नुभयो है। विभिन्न आश्चर्य कर्महरू चिन्हहरू गर्नुभयो है। युहन्ना 11:45 हेर्छौँ भने, जब लाजरसलाई होइन उहाँले च्यानबाट बोलाउनु भयो र लाजरस चाहिँ के भयो होइन, मरेको मान्छे जीवित भएर आयो, त्यसपछि मरियमका आएका धेरै यहुदीहरूले येशूलाई येशूले गर्नुभएको काम देखेर उहाँमाथि विश्वास गरे अरे है। उहाँले आश्चर्य कर्महरू किन गर्नुभयो भन्नु, कुन उद्देश्यले गर्नुभयो त होइन, यसको पछाडिको रहस्य के हो भनेर हामी हेर्छौँ भने यो कुराहरू हामी देख्दछौँ है। युहन्ना 10:42 है, फेरि त्यहाँ के लेखेको छ, अनि त्यहाँ धेरैले उहाँमाथि विश्वास गरे किन, उहाँले गरेको त्यो चिन्हहरू देखेर है। अनि 12:42 पहिलो भाग पनि त्यही लेखेको छ, तरै पनि शासकहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे है। हुन त यहाँ पछाडि तर भन्ने शब्द छ, उनीहरूले विश्वास गरे पनि होइन, शास्त्री फारसीहरूले थाहा नपाउने हिसाबले चाहिँ खुलेआम चाहिँ स्वीकार गर्न सकेको न भन्ने कुरा हामी देख्दछौँ है। र पनि हामी के बुझ्दछौँ, धेरैले विश्वास गरे, उहाँको उद्देश्य चाहिँ हामी यहाँ देख्दछौँ। युहन्ना 2:23 होइन पनि खमा हामी यहाँ पढौँ त है, तब उहाँले गर्नुभएको चिन्हहरू देखेर धेरैले उहाँको नाउँमा विश्वास गरे है। युहन्ना 7:31 पनि त्यही लेखिएको छ है। अनि एकजना यो अधिकारी उच्च अधिकारीको छोरा पनि बिरामी भएको छ है, त्यसपछि येशू ख्रीष्टलाई भन्न आउँदछ, ल मेरो छोरालाई निको बनाइदेऊ मर्न लागिसक्यो भन्छ होइन। तर उहाँले चाहिँ के भन्छ होइन, तिम्रो छोरा निको हुनेछ भनेर भन्नुहुन्छ। त्यसपछि युहन्ना 4:53 हेर्छौँ भने, अनि तिनी आफैले र तिनका सारा परिवारले विश्वास गरे है। त्यो उच्च अधिकारीको छोरा जब बाँच्यो, जब निको भयो, अनि के भयो, त्यो अधिकारीले त्यो उच्च अधिकारीले र तिनका सारा परिवारले के गरे, विश्वास गरे है। यसको मतलब येशू ख्रीष्टले त्यस्ता चिन्हहरू देखाउनु भएको कारण के रहेछ,
तपाईँ हामीले उहाँमाथि विश्वास गरौँ भनेर, है उहाँको चेलाहरूले उहाँमाथि विश्वास गरोस् भनेर, है हामीले उहाँलाई चिनौँ भनेर उहाँले त्यो कुराहरू गर्नुभएको, त्यो अलौकिक कुराहरू गर्नुभएको, है र हामी तपाईँ र मैले पनि होइन उहाँलाई चिनेर उहाँलाई विश्वास गरौँ भनेर उहाँले त्यो आश्चर्य कर्महरू गर्नुभएको, है उहाँ आफैले पनि भन्नुहुन्छ युहन्ना 14 हेर्नुहुन्छ भने हामी के देख्दछौँ भने युहन्ना 14 त्यहाँ फिलिप छ, थोमा छ, है उहाँले के भन्नुहुन्छ, म ठाउँ तयार पार्न जाँदैछु, होइन मेरो पिताको घरमा बस्ने ठाउँ धेरै छ, म जान्छु, फेरि तिमीहरूलाई लिन आउँछु, म जहाँ छु तिमीहरू त्यहीँ हुनेछौ भन्नुहुन्छ, है अनि बाटो म जहाँ गइरहेको छु तिमीहरूले चिन्छौ भन् उहाँले भन्नुहुन्छ। अनि थोमाले के भन्छ, कहाँ जाँदै हुनुहुन्छ हामी जान्दैनौँ भन्नुहुन्छ। फेरि 6 उहाँले के भन्नुहुन्छ, युहन्ना 14 त हामी सबैलाई थाहा छ नि होइन, बाटो सत्य र जीवन म नै हो भन्नुहुन्छ होइन। त्यसपछि फिलिपले फेरि वार्तालाप भइरहेछ, हामीलाई देखाइदिनु के अरे हामीलाई पिता देखाइदिनुहोस् भन्छ है। अनि अनि यसो ख्रिस्टले के भन्नुहुन्छ त, पिता देखाइदिनुहोस् भन्दा होइन, पिता र म एकै हुँ भन्नुहुन्छ नि त होइन। अनि पिता र म एकै हुँ भन्नुहुन्छ। त्यसपछि हामी हेर्न सक्छौँ नि त है, म पितामा 10 म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बाणी म तिमीहरूलाई भन्दछु ती मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा बास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ भनेर उहाँले सबै कुराहरू बताउनुहुन्छ। र अन्त्यमा एउटा उहाँले एउटा पद बताउनुहुन्छ है, एउटा पद हामी हेर्न सक्छौँ, उहाँले के भन्नुहुन्छ थाहा छ, मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ है, नत्र भने नत्र भन्ने शब्द उहाँले प्रयोग गर्नुभयो है, नत्र भने यी कामहरूकै खातिर विश्वास गर है, यी कामहरूकै खातिर भने के त, नत्र भने मैले गरेको ती चिन्हहरूद्वारा विश्वास गर भनेर उहाँले भन्नुभयो क्या होइन। उहाँले गरेको चिन्ह यसो आश्चर्य कर्महरूद्वारा नै विश्वास गर भनेर उहाँले भन्नुभयो चेलाहरूलाई होइन, र त्यो हामीलाई पनि उहाँले भन्नुभएको भनेर हामीले बुझ्न जरुरी छ है। तर हामी के बुझ्दछौँ भने धेरै मानिसहरूले त्यो बेला पनि है यसु ख्रिस्टलाई विश्वास गरेका थिएनन् है, यसु ख्रिस्टले गर्नुभएको आश्चर्य कर्महरूलाई चाहिँ विश्वास गरेका थिएनन् है। आज पनि धेरै मानिसहरूले विश्वास गर्दैनन् होइन र हामी सुन्दछौँ कति मानिसहरूले त यसु ख्रिस्टमा एउटा प्राकृतिक शक्ति थियो होइन, जो अरू मानिसहरूभन्दा बढी थियो, हिलिङ पावर थियो, त्यस कारण चाहिँ उहाँ सम्बन्धी त्यो एउटा त्यो पावर थियो भनौँ न, त्यो रेकी भन्छ क्या एउटा है, अनि हाम्रो शरीरमा एउटा आवामण्डल हुन्छ, अनि त्यो बढी भएपछि के हुन्छ भने हामीले नछोइकन पनि हातबाट यसरी उपचार गर्ने पद्धतिहरू पनि छ क्या, रेकी हिलिङ भन्ने हुन्छ, त्यो थुप्रै त्यसको उस छ, त्यस्तै पावर थियो उहाँसँग भनेर मानिसहरूले त्यसरी चाहिँ के गर्छन्, अलौकिक शक्तिलाई चाहिँ अथवा आश्चर्य कर्मलाई चाहिँ विश्वास गर्दैनन्, मान्दैनन् है। त्यस्तो खालको उहाँमा शक्ति थियो र त्यो शक्तिले गर्दा धेरै मानिसहरूलाई उहाँले निको पारेको थियो भन्छ है। कतिले भन्छ यसो पानीमा हिँडेको होइन, त्यो एउटा पानी सिमसारमा हिँडेको होइन, यस्तो थुप्रै कुराहरू मानिसहरूले भन्दछन् है। एउटा नास्तिकहरूले चाहिँ ईश्वरलाई मान्दैनन् होइन, भूतप्रेतलै मान्दैनन्, अब यिनीहरूले त झन् यो कुरालाई मान्यता दिने कुरै भएन है। एउटा प्रकृतिवादीहरूले पनि प्राकृतिक नियम जो सुरुदेखि नै होइन हजारौँ वर्षदेखि चलिरहेको छ, जुन एकै नासिल चलिरहेको छ, त्यो कारणले गर्दा आश्चर्य कर्मलाई चाहिँ यस्तो चिन्हहरूलाई विश्वास गर्दैनन् है। धेरै किसिमका मानिसहरू छन् जसले यो कुराहरूलाई विश्वास गर्दैनन् है। अनि मानिसहरूले किन विश्वास गरेनन् त त्यो बेलमा? आज पनि यी प्रकृतिका मानिसहरूले
आश्चर्य कर्मलाई विश्वास गर्दैनन् भने त्यो बेलमा पनि विश्वास गरेनन्। कति मानिसहरूले होइन शास्त्रीहरूले फारसीहरूले किन विश्वास गरेनन्? उनीहरूको हृदयको कठोरपनले गर्दा है उनीहरूको घमण्डले गर्दा पनि उनीहरूले चाहिँ आश्चर्य कर्मलाई विश्वास गरेनन्। उनीहरूको आँखाले प्रत्यक्ष देख्दा पनि विश्वास गरेनन् है। युहान्न 12:37 के लेखिएको छ भने उहाँले तिनीहरूका सामुन्ने यतिका चिन्हहरू गर्नुभएको थियो तापनि तिनीहरूले उहाँमाथि विश्वास गरेनन् है। उहाँले त्यत्रो आश्चर्य कर्महरू गर्दा पनि ती मानिसहरूले विश्वास गरेनन्। कारण के त होइन तिनीहरूको आँखा बन्द भयो, उनीहरूको आत्मिक आँखा बन्द भएको कारणले गर्दा है। अनि कति मानिसहरूले जानी चाहिँ विश्वास गरेनन्, उनीहरूको हृदयको कठोरपनले चाहिँ विश्वास नगरेको भन्ने कुरा हामी युहान्न 12:40 हेर्छौँ भने यसैया 6:10 उद्धृत गरेर बताइएको छ क्या है। अनि येशू ख्रिस्ट आफैले पनि त्यो हुललाई भिडलाई भन्नुहुन्छ युहान्न 6:26 साँच्चै म तिमीहरूलाई भन्दछु तिमीहरू चिन्हहरू देखेर होइन तर अगाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ भनेर उहाँले भन्नुभयो क्या है। अस्ति हामीले लिडरसिप क्लासमा चाहिँ पाहुनाहरूबाट पनि सुनेका थियौँ, भिडहरू उहाँलाई पिच्छा गरेको थियो तर चेलाहरूलाई चाहिँ भिडबाट पारिजानलाई उहाँले आज्ञा दिनुभएको थियो क्या है। त्यो भिडको उद्देश्य मोटिभ कहीँ चाहिँ के थियो, त्यो तमासा हेर्न आएको थियो क्या, ए यो मान्छेले त यहाँ जादु देखाउँछ अरे, चटक देखाउँछ अरे नि भन्यो होइन, ए दुईवटा रोटी र के अरे माछा र पाँचवटा रोटीले हजारौँ जनालाई खुलाउँछ ओहो भन्ने त्यस्तो हिसाबले उनीहरू आएका थिए है। येशू ख्रिस्ट साँचो परमेश्वरको पुत्र ख्रिस्ट उहाँ नै हुनुहुन्छ भनेर उनीहरू आएको चाहिँ थिएनन् है। त्यस्ता मानिसहरू त्यो बेलमा पनि थिए, आज पनि छन् है। तर हाम्रो लागि के त है, यो आश्चर्य कर्मले हाम्रो लागि के मान्यता राख्दछ त भनेर हामी हेर्न सक्छौँ। यदि हामी हेर्दछौँ भने हामी सर्टकटमा हेरिहालौँ। येशू ख्रिस्टले गर्नुभएको यो आश्चर्य कर्महरू चिन्हहरू अद्वितीय थियो, अद्वितीय है। अद्वितीय भनेको तुलना गर्न योग्य नै छैन क्या है। उहाँले गर्नुभएको चिन्हहरूले है बाइबललाई अझै मजबुत र विश्वसनीय बनाएको छ है। बाइबलको शोभा नै भन्नुहुन्छ भने उहाँले गर्नुभएको चिन्हहरू नै बाइबलको शोभा हो क्या एक हिसाबले है। अघि नै मैले भनिहालेँ, कुनै अनैतिक उद्देश्यमा बिना कारण आश्चर्य कर्महरू गर्नुभएको थिएन, चङ्गाईहरू बिना कारण गर्नुभएको थिएन। एउटा ठिक समयमा ठिक उद्देश्यको लागि सठिक तरिकाले आश्चर्य कर्महरू उहाँले गर्नुभएको हो है। उहाँले गर्नुभएको आश्चर्य कर्महरू अलौकिक थियो भन्ने कुरा हामीलाई थाहा छ। कस्तो थियो? तत्काल के हुन्थे? मानिसहरू चङ्गाई पाउँदथे, तत्काल त्यसले के हुन्थ्यो? रिजल्ट देखिन्थ्यो है। त्यस्तो खालको आश्चर्य कर्म उहाँले गर्नुहुन्थ्यो है। म नै ख्रिस्ट हुँ भनेर चिनाउनलाई उहाँले चाहिँ ती चिन्हहरू गर्नुभएको हो नि त होइन। 32 युहान्नले आफ्नो चेलाहरूलाई पठाउँछ कि आउनेवाला तपाईँ नै हुनुहुन्छ कि हामी कसैलाई खोजौँ भनेर उहाँले के भन्नुहुन्छ? 11:45 तिमीहरूले सुनेका र देखेका कुराहरू युहान्नलाई भनिदेऊ। अन्धाहरूले दृष्टि पाउँछन्, लङ्गडाहरू हिँड्दछन्, कुष्ठरोगीहरू शुद्ध पारिएका छन्, भैराहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ। आमेन है। किन रहेछ त है? उहाँले यतिका चिन्हहरू गर्नुभएको एउटा गवाहीको लागि पनि, म को हुँ भनेर एउटा गवाही दिनलाई पनि उहाँले यो कामहरू गर्नुभएको रहेछ है। हामी के बुझ्दछौँ? यो आश्चर्य कर्महरू चाहिँ सत्य हो है, यसमा हामी विश्वास गर्दछौँ। जब हामी उहाँले गर्नुभएको आश्चर्य कर्महरूलाई हेर्छौँ पढ्छौँ अनि हाम्रो जीवित आशा के हुन्छ? अझै मजबुत हुन्छ। हाम्रो विश्वास के हुन्छ? अझ दरिलो हुन्छ नि होइन र? जब हामी सोच्छौँ एक है हाम्रो आशाको विषयमा सोच्छौँ, हाम्रो आशा भनेको के हो? होइन अनन्त जीवनको आशा हो नि त है, स्वर्गको आशा हो नि त। त्यो निश्चयता यो आश्चर्य कर्महरूलाई हामी हेर्छौँ भने अनि त्यसले हामीलाई त्यो निश्चयता दिन्छ क्या। बुझ्नुभयो कि उहाँले यस्तो आश्चर्य कर्महरू नगरेको भए हामी सायद त्यो निश्चयता हामीले पाउने थिएनौँ होला है।
तर जब हामी त्यो आश्चर्य कर्महरू उहाँले गर्नुभएको आश्चर्य कर्महरू थाहा पाउँछौँ, त्यसपछि हामीमा के हुन्छ त्यो निश्चयता अझै हुन्छ, अथवा हाम्रो जीवित आशा चाहिँ अझै मजबुत हुन्छ है। अनि आश्चर्य कर्म देखेर हेरेर अथवा ममाथि कुनै आश्चर्य कर्म भएर हामीले मुक्ति पाउने त होइन नि त है, फेरि त्यो चाहिँ हामीले बुझ्नु जरुरी छ। तर उहाँको आश्चर्य कर्महरूको कारणले हामी उहाँलाई चाहिँ के गर्छौँ, उहाँमाथि है, उहाँलाई उहाँमाथि र उहाँको वचनलाई हामी के गर्दछौँ, विश्वास गर्दछौँ है। उहाँको आश्चर्य कामहरूले नै उहाँको व्यक्तित्व, चरित्र र ईश्वरत्वको होइन, अथवा उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो प्रमाण हो भनेर हामी विश्वास गर्दछौँ है। अनि उहाँले गर्नुभएको सबैभन्दा महत्त्वपूर्ण आश्चर्य कर्म के होला है, उहाँको सबैभन्दा महत्त्वपूर्ण आश्चर्य कर्म अथवा सबैभन्दा महान आश्चर्य कर्म चाहिँ उहाँको पुनरुत्थान है, उहाँको पुनरुत्थान, जसमा हामी सबै इसाईहरूको जग के छ, अडिएको छ है। पहिलो कोरन्थी 15:4 के भन्छ सुन्नुहोस् है, यदि ख्रिस्ट मृतकबाट पुनर्जीवित पारिएको होइन भने त हाम्रो प्रचार व्यर्थ छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ है। बुझ्नुभयो है। अनि रोमी 1:4 के भन्छ, येशु ख्रिस्ट हाम्रो प्रभु मरेकाहरूबाट पुनरुत्थान भएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरको पुत्र ठहरिनुभयो है। यदि उहाँ पुनरुत्थान नहुनुभएको भए उहाँले भनेका कुराहरू, उहाँले गरेका कुराहरू सबै के हुन्थ्यो, बेकार हुन्थ्यो। तर उहाँको पुनरुत्थान नै सबैभन्दा महत्त्वपूर्ण महान आश्चर्य कर्म हो, त्यसरी नै हामी विश्वास गर्छौँ, अथवा त्यही हो प्रमाण कि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर, उहाँ परमेश्वरबाट आउनुभएको भनेर हामी त्यो कारणले विश्वास गर्दछौँ। त्यो महान आश्चर्य कर्मले गर्दा हामी विश्वास गर्दछौँ नि होइन। अनि युहन्ना, प्रेरित युहन्नाले 2:22 के लेख्छ भने, जब उहाँ मृतकबाट उठाइनुभयो तब येशूले भन्नुभएको यो कुरा चेलाहरूलाई स्मरण भयो र तिनीहरूले धर्मशास्त्रमाथि र येशूले बोल्नुभएको वचनमाथि विश्वास गरे है। बुझ्नुभयो, उहाँ जब पुनरुत्थान हुनुभयो त्यसपछि बल्ल चेलाहरूले पनि होइन उहाँमाथि विश्वास त गरे तर धर्मशास्त्रमाथि पनि होइन र उहाँको वचनमाथि पनि, अथवा पहिला चाहिँ पुरानो करार थियो नि होइन, पछि चाहिँ उहाँको वचन नयाँ करारमाथि पनि विश्वास गरे है। त्यसैले उहाँले गर्नुभएको आश्चर्य कर्महरू चाहिँ अति नै महत्त्वपूर्ण छ हाम्रो लागि है। म अन्तिममा आएँ कि आज पनि आश्चर्य कर्महरू सम्भव छ त भन्ने कुरा आउँछ नि त होइन, चङ्गाई हुन्छ नि होइन, सच्चाइ भन्ने थाहा छ हजुरहरूलाई, सच्चाइमा प्याक छ, खचाखचा हेर्नुहोस् अहिले पनि है, विश्वको धेरै ठाउँमा छ यस्ता कुराहरू, भूतप्रेत निकाल्नेहरू, चङ्गाई गर्नेहरू अनेक अनेक। येशु ख्रिस्टको स्वर्गारोहण पछि होइन, जब पेन्तिकोसको दिनमा चेलाहरूले पवित्र आत्माको प्रतिज्ञा पाए अथवा पवित्र आत्माको शक्ति उनीहरूले पाए, पवित्र आत्मा आएपछि उनीहरूले पनि पवित्र आत्माको शक्तिद्वारा ठुला ठुला आश्चर्य कर्महरू गरेका थिए है। पावलले पनि मरेको मानिसलाई बिउताएको थियो है, यस्तो रोगहरू थुप्रै, पत्रुसले, पावलले, फिलिपले, अरू धेरै चेलाहरूले धेरै रोगहरू निको पाएको थियो, चङ्गाईको काम गरेको थियो, अनेक अनेक आश्चर्य कर्महरू यिनीहरूले पनि गरेका थिए है। हामी के बुझ्दछौँ, प्रभु हिजो आज र भोलि के हुनुहुन्छ, एक समान हुनुहुन्छ नि त होइन, अनि परमेश्वर कहिले पनि बदलिनु हुँदैन है। अनि पवित्र आत्माको वरदान सधैँको लागि हो होइन, जुन पवित्र आत्मा हामीले पाएका छौँ सधैँको लागि हो र सबैको लागि हो नि त होइन, चेलाहरूको लागि पनि हो, प्रेरितहरूको लागि पनि हो, हामी साधारण विश्वासीहरूको लागि पनि, सबैको लागि हो है, एउटै कचारोबाट हामी सबैले पिएका हौँ। त्यसैले पवित्र आत्मा चाहिँ आज पवित्र आत्मा के अरे आश्चर्य कर्महरू पवित्र आत्माको शक्तिमा
गरिने भएको कारणले गर्दा अथवा येशु ख्रिस्टको अनुमतिमा गरिने भएको कारणले गर्दा अथवा स्रोत येशु ख्रिस्ट नै हुनुभएको कारणले गर्दा आज पनि सम्भव छ, भोलि पनि सम्भव छ, भइरहेको पनि छ है। तर आश्चर्य कर्मको उद्देश्य के हो त हामीले बुझ्न आवश्यक छ है। आश्चर्य कर्मको उद्देश्य भनेको मानिसलाई विश्वासमा ल्याउनु हो नि त खास है। हामी अघि नै हेरौँ, प्रभुलाई चिनाउनु हो, अरू पनि हो तर मुख्य यिनीहरू हो नि त है। त्यसैले आज हामीसित पूर्ण बाइबल छ, हामीसँग परमेश्वरको वचन छ, त्यसैले जहाँ बाइबल छ, जहाँ परमेश्वरको वचन छ, त्यहाँ कुनै चिन्हको आवश्यक चाहिँ खास छैन, छ र छैन नि है। हुन त प्रभुले आश्चर्य कर्महरू पनि गर्नुहुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ, तर जब हामी बाइबल कसैलाई सुनाउँदछौँ, परमेश्वरको वचन सुनाउँदैछौँ भने त्यहाँ चङ्गाईको आवश्यक छैन के है। लाजरस र धनी मानिसको दृष्टान्त सुन्नुभएको छ होला हजुरले। त्यो धनी मानिसले बिन्ती गर्छ कि आफ्नो दाजुभाइहरूलाई चाहिँ कोही मानिस पठाइदेऊ भनेर। अनि अब्राहमले के भन्छ, त्यहाँ बाइबल छ त, बाइबल उनीहरूलाई दिए भयो नि भन्छ। अनि होइन, कोही पठाइदेऊ यहाँबाट भन्छ। अनि त्यहाँ के भन्छ अब्राहमले है, अथवा यसको दृष्टान्तले हामी के बुझ्दछौँ, कोही मानिस विश्वासमा आउनेवाला छैनन् रे क्या, ठुलो ठुलो आश्चर्य कर्म गरे पनि मानिसहरू विश्वासमा आउँदैनन् रे क्या। यदि अब उसलाई बाइबल उसँग उसलाई थाहा छ होइन, परमेश्वरको वचन ऊ पढेर ऊ पनि विश्वासमा आउँदैन भने कोही मरेको मान्छे जीवितै भएर आए पनि उसले विश्वास गर्नेवाला छैन भनेर त्यहाँ लेखिएको छ है। लुका सोह्रको एकतिस पदमा म पढेर सुनाइदिनुहुन्छ नि यहाँहरूलाई। त्यही भएर आश्चर्य कर्मको उद्देश्य चाहिँ हामी बुझ्न सक्दछौँ है। सुन्नुहोस् है, उनले उसलाई भने, मोसा र अगमवक्ताहरूका कुरा तिनीहरूले सुन्दैनन् भने, होइन मोसा र अगमवक्ताहरूको कुरा भनेको अर्थ बाइबल भनेको है, सुन्दैनन् भने मृतकबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन् है। त्यसैले आश्चर्य कर्म प्रभुको इच्छामा हुने कुरा हो है, र उहाँले जान्नुहुन्छ कुन बेला आश्चर्य कर्म गर्ने भनेर होइन, अथवा चङ्गाईको कुराहरू त्यो कुराहरू। हामी कहिलेकाहीँ हामी पनि चाहन्छौँ होइन, चङ्गाईको कुराहरू हामी चाहन्छौँ, होस् भनेर चाहन्छौँ, तर त्यसको एउटा उद्देश्य हुन्छ है। त्यसैले आश्चर्य कर्म उहाँले गर्न सक्नुहुन्छ, अचम्मै रीतिले हामीलाई चङ्गाई गर्न सक्नुहुन्छ, तर उहाँको इच्छामा होइन, एउटा उहाँको उद्देश्यमा यो कुराहरू हुने गर्दछ भनेर हामी थाहा गर्दछौँ है। हुन्छ, यहाँहरूलाई धेरै धन्यवाद, परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।